हामीहरू तिहार विशेष एउटा सर्ट मुभीको सुटिङमा छौँ। सुटिङमा पाल्पाको झिङ्गामारा भन्ने ठाउँमा छौँ। धेरै जस्तो भाग छुट्न सकिएको छ। एउटा दुईटा सिन मात्रै बाँकी छन्। यहाँ गोठा बोको रहेछ सानो लगेर काट्न पा तेरा भाउजूका चर्चा भने पनि तिहार आदिन टुप्लुक्क टिको लगाइदिन आइदिया भा किन आइस टिको लगाइदिन भनेर भाग्ने थिएन के अरे। ल म गएँ कति भयो यो तेरो दाई गानेको निधार रित्तो भएको कतिवटा तिहार फालियो याद छ? मैले होइन के रे दाइ तपाईँ आफैले जो तेरो हातको टिका लाउँदिन भनेर कसरी जान्छ नि। मैले पनि त हरेक तिहार रोएरै काटेकी छु। बाख्राहरू छन् गोठाभरि करा छन्। गोबर फाल्न त्यसै छ। हामी चाहिँ पाल्पाको झिङ्गामारामा सर्ट मुभीको सुटिङ गर्न आइरहेका छौँ। मान्छेहरू हिँडिरहेको छौँ। भने पनि तिहार आदिन टुप्लुक्क टिको लगाइदिन आइदिया भा किन आइस टिको लगाइदिन भनेर भाग्ने थिएन के अरे। ल म गएँ त्यहाँ गोठा ठिकै ठिकैको बोको रहेछ लगेर काट्न पा तेरा भाउजूको जग्गा जसरी छोडा खैले त पछि फिर्ता गरौँला के अरे। यसो सक्दैन होइन जहीँ ठाउँमा छन् पैसा कमाएर अलिअलि बरु लास्टमा पैसाले त बरुको बरु धेरै त छैन भाइ। अस्ति एउटा बोकेको बेचेको 10,000 छ हुन्छ भने त्यही लैजानु। वहीँ ठाउँमा छन् के अरे। यसो अलिअलि पैसा चाहिएको थियो बरु पछि फिर्ता गरिदिउँ ल अहिले त हुन्नन् मैले भन्नु दाने पैसा आयो कि नै कहिले बरु यता सुन त यहाँ जात्रै जाइनको बोको भन्नु रहेछ लगेर काटेर खुवाउन पा तेरो भाउजूको माइती रमाउँथे के छ दिन्छिस मलाई दुखी बनाएर भाइजूको माइतीलाई खुसी बनाउनु छ भने तपाईँले छ त्यो खुसी उदाहरण भनिदिनु है यता होइन चौटा उदाहरण भन्ने शब्द चौटा उदाहरण खुसी उदाहरण भनिसकेपछि तिमीले के भने चौटा नपाए खुसी उदाहरण यो केटोको बाबु चाहिँ छोरो छोरो भयो देखा होइन अघि संसारै छ। बल्ल सुरु छ। पैसा कसैले धेरै नबोल त्यही त हो। बोकनी रहेछ लगेर काटेर खुवाउनु पायो त्यही उता छाता बोकेर आउनु पनि पठाइदिनु। यो त तपाईँको मेरो ए ल ल हान्नी जो सिग्नल होइन त्यो पातीले सिलम त हुन्छ है पाती अस्ति भएन क्या। हामी चाहिँ तिहार विशेष सर्ट मुभी लिएर आएका छौँ। हजुरहरूमा केही दिनमा पनि हाम्रो सिनको एउटा हिस्सा हो।
चिन्नेले हाम्रो पर्ने के स्टेट छ होइन के हाम्रो चेलीबेटीलाई पोल्छ कि पोल्दैन यसो चेक गरौँ न सिजन हारेर एकचोटि पोल्यो भने नि नहारौँ ल नपोलेन भने झम्किझम पारौँ ल एउटा अडियो तपाईँसँग छैन पहिला सिक्किमलाई हान्ने तपाईँले बाँध्दै हुनुहुन्छ पानी हान्दै हुनुहुन्छ उहाँले हान्दै हुनुहुन्छ टाढा उसको दुईजना तपाईँ यहीँ हुनुहुन्छ रिसाउनु है समात त्यसलाई कुममा समात के कुममा रिसाएर त्यसैलाई हेर्नु तिनैलाई बाँध्दै हुनुहुन्छ आउनु दौडिँदै लज्जा छोडिदिनुहोस् न प्लिज कति भयो यो तेरो दाई गानेको निधार रित्तो भएको कतिवटा तयार फालियो याद छ अब मैले होइन के रे दाइ तपाईँ आफैले जो तेरो हातको टिका लाउँदिन भनेर म कसरी जान्छ नि मैले पनि त हरेक तिहार रोएरै काटेकी अहिलेको भन्दा त अगाडि कहाँबाट सुनेर आउन अघिको डिस्यो अनि यिनको फेस रिभिल हुँदाखेरि फाइल बिग्रेर हजुर भन्छ कतिले हजुरले भएको अन्त हजुरले त मेरो घरमा पाइला पनि टेक्दैन भन्नुभएको थियो प्रशान्त यताबाट आयो हो यहाँ मासु चौटो चाहिँ लतारेको लतारे यति है ल ठिक छ जान्छौ ल जाऊ तपाईँले त मेरो घर तेरो आग तपाईँले त तेरो घरको आँगन